राम्रो काम गर अहिले 78 सालको धेरै धेरै शुभकामना छ भगवान् सधैँ शिरमा बसु भूमा सधैँ सरस्वती बसु लक्ष्मी सधैँ साथमा बसु हृदय बर्मा विष्णु हृदयमा बसु मेरो बाबुको लामाको आशीर्वाद लागोस् तपाईँको नि आज भिडियो आउने हो पछि आफ्नो कुरा हेर्ने मोबाइलमा आज पछि त्यस्तो प्रचार त नगर्थ्यो हामी युट्युबमा राख्ने राख्ने तपाईँले आफैले हेर्ने पछि पनि हेर्ने राख्दा हुन्छ हजुरको अनुमति पायो भने हामी राख्छौँ नत्र राख्नु मिलेन हुन्छ नि उहाँले आमाले आशीर्वाद दिएको कुरा राख्नु परेन उहाँ केपी ओलीले सुन्नु पर्यो प्रचण्डले सुन्नु पर्यो केपी ओली प्रचण्ड देउबा विद्या भण्डारीले हेरे हेर्ने हो नि तपाईँलाई नत्र उनको कसै उहाँहरू कोही न कोही हेर्छ क्या कसैले होइन हेर्छ नि के भन्नुहुन्छ त हेरिरहेको बेलालाई हेर्ने हुने भिडियो के भन्ने उनीहरूलाई त भन्नु त देशको बारेमा केही भन्नु छ कि केपी ओलीलाई प्रचण्डलाई केही भन्नु के अरे अब केपी ओलीले सबैलाई पछाने पछाने गएर ऊ गरेछ कि होइन अनि राम्रो काम गरे बस्लान्ति होइन भ्रष्टाचार नगर्नु भ्रष्टाचार त कति गरौँ कति गरौँ खै के हेरेछ र यस्तो बालबालिकालाई अब दुखी गरे कति मरे कति गरे बोल्थे अब यही कोरोनामा पनि कस्तो गरे त्यो सरकारवरी एउटा मान्छे गएर हेरे सबै अरूले त गरेछ मुकुल भास्कोटालाई चिन्नुहुन्छ चिन्छु को त्यही कति करोड पैसा खाने म चिन्छु त्यो नि त्यसलाई ढुकिर बसेर चिन्नुहुन्छ चिन्छु नेपालीमालाई कुनै पनि राम्रो लाग्दिनँ पहिला राम्रो गर्छन् भनेर सबैले हाई हाई गर्छन् एकछिन गर्ने बेलामा कुनैले केही गर्दिनन् सबै भ्रष्टाचार भाछन् अनि मैले भनेको आज त एक गति हो उनीहरूले दिन हो आशीर्वाद दिने अनि किन गाल गर्नु नेतालाई भनेको क्या अनि राम्रो केपी ओली कस्तो लाग्छ नि अब ऊ नि के अरे कहिले राम्रो काम गर्छ कहिले राम्रो बोल्छ कहिले नराम्रो बोल्छ जे पनि जता पनि फर्किन्छ जस्तो पनि गरेछ के गर्छ वृद्ध भत्ता दिन्छ भन्छ नि खै मैले त थाहा छैन दयाल दिए छैन म त के अरे बत्तर लागेँ त्यस्तो भत्ता सत्ता खा छैन मलाई छोराहरूले पालेछ किन खानु पर्यो भत्ता तेरो तिम्रो भत्ता तिमी राख भन्नु तिमी त्यही सरकार खान्छ त्यसैलाई पुगे छैन जति पनि 70 करोड खायो भन्थ्यो नि गोकुल भास्कोटाले जति खाए पनि पुगे छैन त्यहीहरूलाई खानु पुगे छैन त नेताहरूलाई होइन र हामीलाई त के अरे यति आटो पिठो खाए पुगेछ त हामी सन्तोष छ के भयो होला नि जति खाए नि नपुग्ने तिनीहरू राक्षस भएको होला राक्षसरी होला नि तिनीहरू के भन्नुहुन्छ त आज नयाँ वर्षको दिन नेताहरूलाई अब नयाँ वर्षको बेसी नै भ्रष्टाचार गरेर मोटाएर शुभकामना छ भन्छ उनीहरूलाई ज्वाला सङ्ग्रौलालाई चिन्नुहुन्छ ज्वाला सङ्ग्रौलालाई चिन्नुहुन्छ ज्वाला सङ्ग्रह बुढा अरे ज्वाला सङ्ग्रौला ऊ तिमीलाई ज्वाला अनि ज्वाला मात्रै भनेको सुन्छु अनि अघि कुन्नु हो र ज्वाला भन्ने भनेर मैले भनेको क्या मलाई मलाई चिन्नुहुन्छ तपाईँलाई चिन्छु कसरी मैले ऊ त्यो पहिला त्यो विद्यार्थीमा ऊ गरेको तपाईँलाई चब्लीसित डुगारेको सबै हेरिन्छु के गरेको तपाईँलाई लखतेको ऊ गरेको त्यो किर्तिपुरमा जम्मै हेरिदिएँ सबै चिन्छु किर्तिपुरमा लखेटेको हेर्नुभयो अनि आउँछ त मोबाइल चलाउन मलाई हेर्छु नि कसरी हेर्नुहुन्छ केटाकेटीले बनाइदिएपछि हेर्छु के हेर्नुहुँदो रहेछ अनि अरू कसलाई चिन्नुहुन्छ ज्वालालाई शर्मिलालाई चिन्छु तपाईँलाई चिन्छु ज्ञानेन्द्र साईलाई चिन्नुहुन्छ कस्तो लाग्छ एकदम राम्रो लाग्छ तपाईँहरू अनि अरूको लागि के अरे रवि लाम्छानेलाई अनि प्रचण्ड चाहिँ कस्तो लाग्छ प्रचण्ड एकदम राम्रो छ त घुस मान्छे मार्नेलाई राम्रो भन्ने होइन र राम्रो भन्ने अन्त राम्रो भन्ने होला करे अनि आज आजभोलि त अब हेर्नु केपी ओली नै छन् होइन देशको प्रधानमन्त्री ओली राम्रो कि प्रचण्ड राम्रो प्रचण्ड भन्दा त ओली नै होला नि अलिअलि
केपी ओलीको भाषणहरू सुन्नु भएको छ? म कहिले कहिले त्यस्तो ध्यान दिन्न, म त्यस्तो गरेर सुन्दिनँ। अहिले एकदम रमाइलो रमाइलो भाषण गर्दै हिँडिरहनु भएको छ नि प्रधानमन्त्री सबैलाई होला। म त्यस्तो हेर्दिनँ, आजभोलि हेरेकै छैन, म आफ्नै व्यस्त छु अनि त्यही भएर हेरेको छैन। अहिले त म कसैको हेर्न मन लाग्दिनँ के। पहिला त विद्या भण्डारी हाम्रो बाग्लुङमा गएर कति उसको बुढो मारेपछि आफ्नै आफ्नै पार्टीले मारेपछि हामीले कति भोट गरेको आफ्नो महिला जाति भनेर हजुरले पनि हाल्नुभयो? हाल्यौँ नि, किन नहाल्ने त? तर पत्ता आएन केही त को भनेर कसैले त्यो नेता जति गराए पनि चिन्दिनन् के। तपाईँहरू जानु र यस्तो खोजी खोजी चिन्जान गर्नु खान्न खा छैन, मैले गराएको पनि छैन, खाएको पनि छैन। तिनीहरू नै खाउँ, तिनीहरूले खाउन्, तिनीहरूलाई पुगे छैन, म त त्यही भन्छु। अनि हेमराज थापा अहिले जुन बोल्दै आउनु भएको छ, जो अन्यायमा परेका छन्, जो समस्यामा छन्, उनीहरूको पक्षमा बोल्दै आउनु भएको छ। किर्तिपुरमा लगेटे राम्रो काम गर्ने मान्छेलाई त कहीँ पनि बस्न दिँदैन, कहीँ पनि बस्न दिन्न। उहाँ पश्चिममा जाँदाखेरि नि राति पत्रिया थियो है, पत्रकार भनेर सबै हेर्नुहुँदो रहेछ नि। उहाँलाई के सुझाव दिनुहुन्छ आमाले? राम्रो राम्रो काम गर, अहिले 78 सालको धेरै धेरै शुभकामना छ, भगवान् सधैँ शिरमा बसुन्, मुखमा सधैँ सरस्वती बसुन्, लक्ष्मी सधैँ साथमा बसुन्, हृदय ब्रह्मा विष्णु हृदयमा बसोस्, मेरो बाबुको आमाको आशीर्वाद लागोस्। तपाईँको नि आज भिडियो आउने हो, पछि आफ्नो कुरा हेर्ने मोबाइलमा आज पछि त्यस्तो प्रचार त नगर्थ्यो। हामी यो भिडियो युट्युबमा राखौँ कि नराखौँ त? राख्ने राख्ने, तपाईँले आफैले हेर्ने, पछि पनि हेर्ने, राख्दा हुन्छ। हजुरको अनुमति पायो भने हामी राख्छौँ, नत्र राख्नु मिलेन। हुन्छ नि, राख्ने, आमाले आशीर्वाद दिएको कुरा राख्नु परेन, उहाँ केपी ओलीले सुन्नु पर्यो, प्रचण्डले सुन्नु पर्यो। केपी ओली, प्रचण्ड, देउबा, विद्या भण्डारीले हेरे हेर्ने हो नि तपाईँलाई, नत्र उनको कसै उहाँहरू कोही न कोही हेर्छ क्या, कसैले होइन हेर्छ नि। के भन्नुहुन्छ त हेरिरहेको बेलालाई, हेर्ने हुने यो भिडियो के भन्ने उनीहरूलाई ल भन्नु त, देशको बारेमा केही भन्नु छ कि केपी ओलीलाई, प्रचण्डलाई केही भन्नु छ? के अरे, अब केपी ओलीले सबैलाई पन्छाने पन्छाने गएर ऊ गरी छ करे होइन, अनि राम्रो काम गरे बस्लान् करे न, तपाईँहरू जस्ता उठ्लान् होइन र भ्रष्टाचार नगर्नु। भ्रष्टाचार त कति गरौँ कति गरौँ, खै के हेरेछ र यस्तो बाल बालिकालाई, अब दुखी गरिब कति मरे, कति ऊ गरे पोल्थे, अब यही कोरोनामा पनि कस्तो गरे, त्यो सरकारहरू एउटा मान्छे गएर हेरे, सबै अरूले त गरेछ। मुकुल बास्कोटालाई चिन्नुहुन्छ? चिन्छु, त्यही कति गरे करोड पैसा खाने अरे, 70 करोड म चिन्छु त्यो नि, त्यसलाई लुगेर बसेर ऊ गर्छ। चिन्नुहुन्छ? चिन्छु, शेरबहादुर देउबा। नेताहरूले काम गर्न सकेनन्, भ्रष्टाचार मात्रै गरे, देश बिगारे, बर्बाद बनाए, त्यो एउटा चिन्ताको कुरो छ। अब त्यस कसले बनाउला त हजुरलाई? अब युवकहरू उठेर बनाने के, सबै युवकहरू जम्मै उठ्ने अनि देश बनाने, गरिब जनतालाई हेर्ने, जम्मैले राम्रो राम्रो काम गर्ने। अब के अरे, खानपाने त खानपान्छन् नि, नपानेलाई हेर्नु पर्यो के सबै। यस्तो युवकहरू हेमराज जस्तो उठेर जम्मैले गर्नु पर्यो के, सबै एउटाले गरेर त केही चल्दैन, सबै युवकहरू उठ्नु पर्यो के। ज्ञानेन्द्र साईको बारेमा थाहा छ हजुरलाई? थाहा छ, के थाहा छ भन्नु त? ज्ञानेन्द्र साई त झन् देखि नै हुन्न, कति लग्यो है तपाईँहरूलाई पुलिसले त्यो ज्ञानेन्द्र साईलाई, यो नानी बोलाएर त्यो आइमाले यस्तो गरेर दुईटा खुट्टा झुन्डाइ बोला हो तपाईँहरूसँगै, पुलिसले खुट्टा समातेर लग्यो होइन, म हेरेको थिएँ क्या जम्मै।
आमा नाम सोध्नु भयो कि नै मेरो मानकुमारी काउचा हो के मेरो घर बाग्लुङ हो अहिले सातौँ बाटो छु 72 वर्ष ए अहिले त 73 ए 73 लाग्छ 73 लाग्छ यो साल सबै थाहा छ अब युके पुग्ने भयो बाहिर युके होइन युके सिङ्गापुर सिङ्गापुर कति समय बस्नुभयो सिङ्गापुर म दुई फेरा गएँ ती तिन महिना बसिरहेँ अनि नेताहरूले त सिङ्गापुर बनाउँछु नेपाललाई भन्थे अझै नि वन सबै सिङ्गापुर बनाएर जम्मै फोल्टिया गयो नि बजीमा गयो जम्मैको अनि घर घर लुग्ने भए त्यो बाँसको दाल लुगेर भइसक्यो त नि बास्कोटालाई के गर्नुपर्छ अब खै कारवाही गर्न सकन्न नि तपाईँहरू उठेर गर्ने हो कति नेता जति जम्मै जेल जान्छ भने खै गएको शुभकामना सबतिर हुन्न जम्मै ठुट्दै लग्दै जेलमा हाल्ने मोर्ने मोर्ने नेता जति सबैलाई जेल हाल्नुपर्छ भ्रष्टाचार गर्ने जम्मै जेलमा जानु मेरो यही शुभकामना छ जम्मै नेता जति जेलमा कोचियोस् र मर्नु 2078 सालमा भ्रष्टाचारी जति जम्मै जेलमा जाओस् मैले यही दिन्छु त्यो नेताहरूलाई ठिक हो ठिक हो आमाले भनेको ठिक हो अनि नेपालको कतिवटा जिल्ला घुम्नुभयो तपाईँ त्यति घुमे छैन म इलामसम्म गएँ यता मुक्तिनाथसम्म गएँ यता के अरे यता खासासम्म गएँ पश्चिमतिर म कपिलवस्तुभन्दा उता गएको छैन म बाह्र गङ्गाभन्दा उता गएको छैन विदेश चाहिँ कुन कुन देश घुम्नुभयो विदेश चाहिँ कहाँ कहाँ जानुभयो म कहिले गएको छैन त्यही सिङ्गापुर गएँ इन्डियासम्म गएँ त्यति गएको छैन मुक्तिनाथ पुग्दाखेरि र सिङ्गापुर पुग्दाखेरि कुन चाहिँ ठाउँमा पुग्दा बढी हजुरलाई रमाइलो फिलको बढी आनन्द आयो रमाइलो त आफ्नै देश लाग्छ आफ्नै माटो ढुलो लाग्छ के रे जस्ती सफा भयो नि होइन र आफ्नै माटो ढुलो मलाई त त्यही मनपर्छ म त सफा छ रमाइलो छ नि म त कति 27 सालमा म मुक्तिनाथ गएको थिएँ 27 सालमा म काठमाडौँ आएको थिएँ तीर्थ बच्चामा के यस्तो भक्तरको उमा आमा बाबासित हिँडेको त्यति बेला सुन्दारामा त सिस्नुको घात थियो बिहान त टुनी खेल त त्यही हो यतापट्टि सबै सिस्नुको घात थियो अनि सुरखुन्तीमा हामी बसेको त्यो यहाँ काठमाडौँ घुम्दाखेरि सुरखुन्तीमा बसेर घुमेको कति सालमा आउनुभयो पहिलोचोटि काठमाडौँ 27 सालमा गाडी चढेर आउनुभयो गाडी उहाँ के अरे बाटो बनाउने गाडी पहिला पुलिसको गाडी पोखरा गएको थियो हजुर त्यो पुलिसको गाडीमा आएको हामीलाई त्यो थानकोट लिएर झारिदियो हजुर त्यहाँदेखि हिँडेको थानकोटदेखि चाहिँ हिँड्दै आउनुभयो पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक छ त अहिलेको काठमाडौँ सबै घरै घर छ त्यतिखेरको काठमाडौँ सिस्नुको गाजी गाडी थियो सुन्दारामा सिस्नु गाडी थियो यति यति फुलिर फाल्थ्यो जेपोरले कारमा बोकेर फाल्थ्यो भाक हजुर मैले त्यति बेला देखेको आफैले रेल देखेको मैले हेर्दा हेर्दै आफ्नै उमेरमा आफ्नै समयमा कस्तो देखियो है हाम्रो पालोमा त मजाले अब कुटो कुरालो गरेर खायौँ आटो पिठो जम्मै त्यस्तै गरिदिएर खरिएर अहिले फेरि जम्मै सरकारले पाल्ने भन्छन् पाल्ने हो दुखी गरिबलाई आफ्नो जिम्मी जग्गा बाँझो गराउनु त हुँदैन नि होइन र जिम्मी जग्गै छोरी र सरकारले पाल्ने भन्छन् क्या अहिले त्यो पनि जतिलो काम त होइन अब नेताहरूले काम केही पनि गर्न सकेनन् यी नेताभन्दा बरु राजै ठिक थियो पनि भन्छन् नि तपाईँलाई के लाग्छ ठिकै हो त्यो पनि भन्ने त अनि राजा ठिक थियो भने किन मारेको हो उसले मारेको हो राजा ठिक थियो त अनि किन मारेको हो अहिलेको राजा ठिक हुन्छ कि हुँदैन के हुन्छ अब के अरे अब तपाईँहरूले त्यो कुरा त तपाईँहरूले बुझ्ने कुरा मन बुझ्दिनँ तपाईँलाई चाहिँ के लाग्छ त तपाईँलाई चाहिँ के लाग्छ त मलाई चाहिँ हिपोपरी आएकै राम्रो लाग्छ
पहिला को राजा राम्रो थिए किन मारे मारे त्यही त अनि राम्रो हो भने त्यो त्यति बेलाको सस्ता राम्रो हो नि कोले मार्यो होला कोले मारौ कोले मलाई के थाहा त म पर्दिन के गर्दिन अनि के थाहा त म परेको भापो स्तुति जान्नु र दाजुको परिवारै नाश गरेर आफू राजा बन्नलाई ज्ञानेन्द्रले मारे पनि भन्छन् नि खै त्यो त भगवान जानु कोले मारौ कोले बाँडो कि अब भगवानले देख्ला कि उसैले जोले मारौ उसैले थाहा छ तर यी नेता भन्दा राजा धेरै ठिक थियो है बर्बाद बनाए धेरै ठिक थियो हजुरको छोराछोरी कतिजना मेरो छोराछोरी त चार भाइ छोरा दुई बहिनी छोरी कहाँ कहाँ हुनुहुन्छ अहिले मेरो छोरा दुई भाइ सिङ्गापुर लाउरे हजुर माइला छोरा सिंह आयो हजुर यो जेठी छोरी हो हजुर ए हजुर छुट्टी आएको अनि सिङ्गापुरबाटै आउनुभएको हो हजुर सिङ्गापुरबाटै छुट्टीमा आउनुभएको ए हजुर अनि छोरा बेल्जियम छ हजुर अनि कान्छा छोरा र कान्छा छोरी जर्मन छ ओहो सबैजना बाहिर हुनुहुँदो रहेछ तपाईँले चाहिँ किन त सिङ्गापुर जर्मन बस्न छोडेर नेपाल बस्नु भएको मेरो ऊ हुनु पर्यो नि त्यहाँ बस्ने आफ्नो खुबी भन्नु पर्यो पहिला हाम्रो माला थियो र त्यहाँ जाने पढ्न जान्न पढ्न जान्थ्यौँ न लाउने भयौँ अनि अहिलेको त छोराहरू लाउने भयो गयो अनि हामीलाई घुमायो अब म जर्मन र बेल्जियम जाने घुम्नु अब जाने मिल्यो भने उतै बस्ने कि फर्केर आउने आफ्नै देशमा आउने म त आफ्नै देश आएर मर्ने नेताहरूले बिगारै खत्तम बनाए भनेर गाली गरिरहनु भएको छ फेरि देशको माया त लाग्दो रहेछ के अरे नेतालाई गाल गरे छैन आफ्नो देशलाई सभा त्यहाँ भनेको कुरा पो हो र त्यो नेताले न त नेतालाई किन गाल गर्ने देश पो सभा नि हो र तिनीहरूले भ्रष्टाचार गरौँ भनेर पो गाल गर्छन् त ल आमा यो बालगृहमा तपाईँ पनि आइपुग्नु भएको छ हेमराजी ज्वालाजीहरू आइपुगेको बेलामा तपाईँले हेमराजलाई आफ्नै छोरो सम्झेर एकदम आशीर्वाद दिइराखेको देखि हामीले कुराकानी गऱ्यौँ तपाईँलाई कतिपय कुरा थाहा नदिकन पनि भिडियो खिच्यौँ हामीले हजुर अब यो भिडियो हामी युट्युबमा फेसबुकमा प्रसारण गर्छौँ अनुमति दिनुहुन्छ है यही गर्दैन हुन्छ है के अरे कि मलाई जेलमा लग्छ र कसले लग्छ तपाईँलाई जेलमा भन्ने हो नि किन भन्छु नि होइन तपाईँ आफै लड्ने हो होइन हजुरले त्यस्तो नराम्रो केही बोल्नु नै भएको छैन नि राम्रो कुरा गर्नु भएको छ आफ्नो अनुभवहरू सेयर गर्नु भएको छ अनि आफ्ना छोराछोरीहरूलाई ऊर्जा दिनु भएको छ सबैलाई के अरे आज नयाँ वर्षको दिन हजुरसँग भेट भयो त्यही नयाँ वर्षको यस्तो घुम्न जाऊँ भनेको छोरीहरू हारे चाहिँ त्यही भएर यतातिर आएको क्या हामी मैले त केही नि ल्याएको छुइनँ छोरा हामी त्यतिकै उता घुम्न जाने भनेर आएको हो त्यो अलिअलि छोरीहरू ल्याएको छ मैले त त्यही च्याउच्याउ मात्रै ल्याएको छु त्यो पैसा ठिक छ आमा ठिक छ ल नयाँ वर्षको दिन हजुरसँग भेट्न पाइयो हाम्रो धेरै धेरै शुभकामना छ हजुरको सुस्वास्थ्य राम्रो राम्रो काम गर बाबु कसैको गाली नखाऊ एकदम राम्रो राम्रो आशीर्वाद छ धेरै धेरै प्रगति गर प्रगति हेर अबदेखि युवकले प्रगति नै गर्नुपर्छ आफ्नो देशलाई राम्रो राम्रो बनाउनै जाऊ सबै मिल एकजुट हौ हुन्छ नयाँ वर्षको शुभकामना हजुरलाई